तार चुडिएर बज्ने गिटार र मन चुडिएर बोल्ने मानिस एउटै हो। आवाज त आउँछ तर मिठास आउँदैन। लड्नु पर्दैन, सिर्फ लडेको जस्तै गर्नुहोस्। उठाउने हातहरू भन्दा मुस्कुराएर रमिता हेर्ने भिड मात्र भेट्नुहुनेछ। मैले त केवल मायाको भिख मागेको थिएँ तिमीसँग। पीडा र आँसु दिने त मेरो आफ्नै भाग्य छँदै थियो। उल्टे आज म एक्लो छु र आँखा भरि आँसु, न अँगाल्ने तिमी छौ न आँसु पुछिदिने। मोडमा मोडिनु त यात्रा हो प्रिय, त्यसलाई बाटो फेरेको नसम्झनु। मलाई नदी जस्तै बग्नु छ ताकि सबै नदीहरू नचाहेरै पनि मैतिर धाउन्। थाहा छ माया केलाई भनिन्छ? कसैको यादमा रुनु अनि रुदारुँदै मुस्कुराउनु। वास्तविक सम्बन्ध एउटा सुन्दर पुस्तक जस्तै हुन्छ। जति नै पुरानो किन नहोस्, तर शब्दहरू भने कहिले बदलिँदैनन्। नरुनु मलाई सम्झिएर, तिम्रा ती नयनबाट बर्सिने झरी पनि त मेरै यादहरू बोकेर झरिरहन्छन् होला नि। मैले जिन्दगीसँग केही मागिन तिमी बाहेक, तर जिन्दगीले मलाई सब थोक दियो तिमी बाहेक। सबैभन्दा बढी माया त आफूले आफूलाई नै गर्नु पर्दो रहेछ। अरूले गर्ने माया त मौसम अनुसार परिवर्तन हुँदो रहेछ। मुस्कुराउन त तिमीबाट नै सिकेको थिए। जब तिमी नै छैनौ भने मुस्कुराउनुको के अर्थ र प्रिय? सायद मृत्युपछिको दुनियाँ साँच्चै नै धेरै रमाइलो हुन्छ होला। त्यसैले जान्छन् तर फर्किएर आउँदैनन्। यो संसारमा कसको विश्वास गर्नु र? जबकि आफ्नै आँखाबाट बग्ने आँसु पनि अरूको लागि बगिदिन्छ। हावाले भरिएको बेलुन र घमण्डले भरिएको मानिस उस्तै हुन्छ। फुट्नु पर्दैन, समय आएपछि आफै फुट्नेछन्। मुस्कुराएर के गर्नु मित्र, जब पीडा छ मनभित्र? कसैलाई जलाउन होइन हजुर, जिन्दगी चलाउन मुस्कुराउँदैछु।